नमस्कार आदरणीय दर्शकहरु अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ दर्शकहरु कपनको झाडीमा बच्चा फाल्ने व्यक्ति पत्ता लाग्यो मिले मतमै गरेका रहेछन् यस्तो यसै बारे तपाईहरुमा बिल्कुलै नयाँ अनि ताजा फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौं कृपया यो भिडियोलाई अन्तिम सम्म हेरेर सुनेर साथ दिनु होला यदि तपाईहरु हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला साथै नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनु होला दर्शकबिनहरु भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु समक्ष पुर्याइदिन अलिकति कष्ट गरिदिनु होला आदरणीय दर्शकबिनहरु जब मानिस पैसाको लोभमा फस्छ उसको सारा मूल्य र मान्यतालाई तोड्छ भन्ने हालै एक घटनाले फेरि पुष्टि गरेको छ दर्शकबिनहरु नौ नौ महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नो शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त कल्पना गर्नु भन्दाको बाहिरको विषय हो तर यही साउन 12 गते एउटा निर्दयी आमाले पैसा कमाउने लोभमा त्यसै गरेको तथ्य सार्वजनिक भएको छ दर्शकबिन घटना यही साउन 12 गते सोमबारको हो काठमाडौँको कपनमा बिस्कुटको कार्टुनमा शिशु फालिएको समाचार सनसनी बनेर फैलिएको थियो कपनको चौरमा फालिएको शिशु सोही क्षेत्रमा रहेको खियर बालगृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषण गर्ने जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशबाट मनकारी दर्शकबिनहरू तछाड मछाड गरेर ओइरिए दर्शकबिन व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको ओइरो नै लाग्यो तर आदरणीय दर्शकबिनहरू यसभित्रको कहानी अलग्गै रहेको बिस्तारै खुल्न थालेको छ आदरणीय दर्शकबिनहरू शिशु वैदेशिक रोजगार उद्धार उडान मार्फत स्वदेश फर्किएकी कुनै महिलाले जन्माएको खुलेको छ यद्यपि काठमाडौँको कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म गोप्य नै राखिएको छ आदरणीय दर्शकबिनहरू परिवारलाई खबर नगरी काठमाडौँको कुनै संस्थामा आश्रय लिएर बसेकी बेला शिशु जन्मिएपछि सहयोगी मार्फत उनको केयर बालगृहमा संस्थापकसँग भेट हुन्छ र उनकै मिले मतोमा साउन 12 गते नाटक मञ्चन गरी शिशुलाई पुष्पा अधिकारीले नै कार्टुनमा राखी कपनको झाडीमा फालेको खुल्न आएको छ दर्शकबिनहरू घटना उजागर भए लगत्तै केयर बालगृहका संस्थापक पुष्पा अधिकारी ती शिशुकी आमा र सहयोगीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ र अनुसन्धान सुरु गरिसकेको छ र अनुसन्धान गरिसकेपछि यो केयर हाउसकी संस्थापक पुष्पा अधिकारीलाई प्रहरीले छोडिदिएको छ दर्शकबिन यसको बारे सूचना लिन हाम्रो टोली त्यहाँ पुग्दा घटनाबारे अनुसन्धान गरिरहेको प्रहरी डिएसपी नवीन कार्कीले अनुसन्धान जारी नै रहेको कारणले गर्दाखेरि यसको बारे पुरै जानकारी दिन नमिल्ने भनेर बताएका छन् उता केयर बालगृहमा पुग्दा संस्थापक पुष्प अधिकारीले ती शिशुको बारेमा प्रतिक्रिया नदिएपछि शिशु पाल्ने र आफूले लिने बारेमा भने नाटक गरेको स्वीकारिन् दर्शकबिन चार वर्ष अघि खोलेको संस्था पुष्प अधिकारी र वैदेशिक रोजगारमा गएकी महिलाले किन यस्तो गरेका हुन् त भन्ने हाम्रो प्रश्नमा पुष्पाले यसरी बेली विस्तार लगाइन् शिशु फालिएकोमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले यसो नगरी सञ्चार माध्यमलाई बोलाई दृश्य खिच्न लगाएकी थिइन् उनले त्यस बेला कोही दाबी गर्न आएमा शिशु दिने पनि बताएकी थिइन् तर शिशुको आमाकै मिले मतोमा घटनाको संरचना तयार पारिएको थियो अहिले प्रहरी निगरानी बढिसकेपछि भने केही सहयोगी सहित आएकी आमाले शिशुलाई लिएर गएकी छिन् चार वर्ष अघि खोलिएको यस केयर बालगृहमा 20 भन्दा बढी बालबालिकाले आश्रय लिइरहेका छन् जन्मदेखि यी शिशुलाई दर्शकबिनहरू आमाकै मिलेमतोमा नाटक मञ्चन गरेर सहयोग उठाउने पैसा सङ्कलन गर्ने मात्रै नियत थियो वा अरू केही प्रश्न त्यसमा उब्जिएको भने पक्कै पनि छ
दर्शकबिन्दु पछिल्लो दिनहरुमा बाल मन्दिरबाट नेपाली बाल बालिका बेचबिखन गर्ने गिरोह पक्राउ परेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खोलेका संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालिसकेपछि शंका आशंका चिन्ता दुवै बढाएको छ। पक्कै पनि आदरणीय दर्शकबिन्दु यस्ता जुन पुष्प अधिकारीले नै नाटक गरेर जुन एउटा बिस्कुटको कार्टुनमा बच्चालाई राखेर रा कपनको एउटा झाडीमा फालेको र उनले प्रहरीलाई खबर नगरीकन आफै नै मिडियाकर्मीलाई बोलाएर दृश्य खिच्न लगाइएको भन्ने तथ्य बाहिरिएको छ र प्रहरीले त्यसको बारेमा अनुसन्धान गरिसकिसकेपछि पुष्प अधिकारीलाई भने छोड दिएको थियो। दर्शकबिन चार वर्ष अघि खोलेको संस्था पुष्प अधिकारी वैदेशिक रोजगारमा गएकी महिलाले किन यस्तो गरेका हुन् त भन्ने हाम्रो प्रश्नमा पुष्पाले यसरी बेली विस्तार लगाइन्। शिशु फालिएकोमा सुरुमा प्रहरीलाई खबर गर्न पर्नेमा पुष्पाले यसो नगरी सञ्चार माध्यम बोलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यस बेला कोही दाबी गर्न आएको खण्डमा पक्कै पनि म यो शिशु दिन्छु भनेर उनले भनेकी थिइन्। बालगृहकी संस्थापक पुष्प अधिकारीले नाटक मञ्चन गरेर एउटा नाटक रचेर चाहिँ आर्थिक सहयोग आउँछ अथवा विदेशबाट पैसा आउँछ भन्ने एउटा खेलमा उनीहरूले पक्कै पनि यो एउटा नाटक गरेको पक्कै पनि देखिएको नै छ। आदरणीय दर्शकबिन्दु अहिले विभिन्न मिडियाकर्मी साथीहरूले केयर बालगृहकी संस्थापक पुष्प अधिकारीलाई इन्टरभ्यू लिइरहनु भएको छ र सोधबुझ गरिरहनु भएको छ। पक्कै पनि आदरणीय दर्शकबिन्दु यदि उसलाई त्यस्तो समस्या थियो भने पक्कै पनि मलाई यस्तो समस्या थियो भन्न सकिन्छ। बिचरा त्यो सानो शिशुको के दोष थियो र किन उसले चाहिँ सानो शिशुलाई नै यसरी एउटा भनौँ न एउटा शिशुलाई नै उसले हतियार बनाउनु पर्थ्यो र पक्कै पनि यो एकदमै निन्दनीय छ र आउँदा दिनहरूमा पनि हामीले यस्तो केयर हाउसदेखि सचेत हुनुपर्ने अवस्था आइसकेको छ किनभने अन्य बालबालिकाहरूको जीवनमा पनि एउटा प्रश्न उठ्न सक्छ किनभने एउटा शिशुलाई त यसरी गरेर पैसा कमाउने नियत गर्ने मान्छेले अरू विविधजना बालबालिकाको भविष्य कस्तो होला भन्ने सबैको सबै जनमानसहरूको जनसमुदायहरूको प्रश्न जिज्ञासा पक्कै पनि उब्जिएको नै छ। हो आदरणीय दर्शकबिन्दु पक्कै पनि समस्या थियो भने मलाई यस्तो समस्या छ अथवा चाहिँ शिशु जन्मिएको थियो वैदेशिक रोजगारमा गएकी महिलाले चाहिँ यसरी जन्माएकी हो त्यस कारणले मैले चाहिँ उद्धार गरेको हो उसलाई बचाउन खोजेको हो म नारीको हिसाबले भनेर उनले भनेकी छिन्। तर यदि त्यस्तो थियो भने पहिले उसले मिडियाकर्मी मित्रहरूलाई बोलाएर पनि त गर्न सक्थिन् नि होइन र आदरणीय दर्शकबिन्दु यो सबै पैसाकै लागि रचिएको एउटा नाटक थियो। तपाईँहरूलाई के लाग्छ पक्कै पनि हाम्रो तलको कमेन्ट बक्समा राखिदिनुहोला र यस्तै समाचारको लागि हेर्दै गर्नुहोला भूमिका अनलाइन टिभी। थ्याङ्क यू भेरी मच।